जय जय श्री राधे। यदि यहाँहरु घरमा कुनै किसिमको पूजापाठ लगाउन जादै हुनुहुन्छ वा पूजापाठको लागि कोही ब्राह्मणदेव वा पण्डितजीलाई निमन्त्रणा गर्दै हुनुहुन्छ भनेदेखि एउटा कुरामा बडा सावधान रहनुहोला, बडा सतर्क रहनुहोला। यदि यो गल्ती यहाँहरु बार बार दोहोऱ्याइरहनुहुन्छ भनेदेखि यसले तपाईँहरूको शाखा सन्तानलाई बर्बाद गर्दछ, तपाईँलाई पनि बर्बाद गर्दछ, धन सम्पत्ति लुटाउँदछ, घरमा आगो लगाइदिन्छ। छिटै नै तपाईँ वा तपाईँको परिवार र तपाईँको 10 पुस्ता अगाडि र 10 पुस्ता पछाडिको कुल खरानी बन्न सक्दछन्। मैले यथार्थ कुरा यहाँहरूलाई बताउन जाँदैछु। यो सामान्य कुरो हो, हामीहरूले लापरवाही गरिरहेका हुन सक्दछौँ, तर सामान्य कुराहरूलाई नै धेरै ठुलो फरक पार्दछ। यहाँहरूले कृपया ध्यान दिएर सुन्नुहोला, यो गल्ती बार बार नगर्नुहोला। यदि यहाँहरूले यो गल्ती गर्नुभएको छ भने पनि कान समात्नुहोला, माफी माग्नुहोला, पश्चाताप गर्नुहोला। किन भन्दा एक दिन हाम्रो मृत्यु हुन्छ, मृत्यु भइसकेपछि त वास्तविक संसार सुरु हुन्छ। अब त्यो गल्ती के हो जुन गल्तीलाई हामीहरूले नजरअन्दाज गरिरहेका हुन सक्छौँ? हेर्नुहोस्, केटाकेटी नाचेको च्यानल भने तुरन्त सब्सक्राइब गर्ने गर्दछ, तर यस्तो धार्मिक आध्यात्मिक च्यानल भने सब्सक्राइब गर्नको लागि हामी टाउको कन्याउने गर्दछौँ। यस्तो नगर्नुलाई दशमलाई जोडेर निवेदन गर्न चाहन्छु। किन भन्दा सनातन धर्मको आस्था खस्किँदैछ, तपाईँ हामीले एकअर्कालाई साथ दिएनौँ भने कसरी सनातन धर्मलाई बचाउन सकिन्छ? त अब जाउँ सनातन धर्मको विज्ञानको चर्चा गरौँ। आज यो महत्त्वपूर्ण विषयमा मैले यहाँलाई बताउन जाँदैछु। यदि तपाईँहरू आफूलाई, आफ्नो परिवारलाई, आफ्नो छोरछोरीलाई र आफ्नो कुललाई नरकमा धकेल्न चाहनुहुन्छ, भस्म गराउन चाहनुहुन्छ, आफ्नो घरबाट छँदा खाँदाको ऐश्वरीकी देवी लक्ष्मीलाई भगाउन चाहनुहुन्छ भनेदेखि तपाईँले यो गर्नुहोला। के हो त्यो कार्य? अब म तपाईँलाई बताउन जाँदैछु। भागवत शास्त्रमा स्वयं श्री कृष्ण बताउनुहुन्छ, स्कन्द 10.64.35 ब्रह्मस्तम दुरनु ज्ञातम भुक्तम हन्ति त्रिपुरसम प्रसह्यतु बलाद भक्तम दश पूर्वान दशा परान। सबैले ध्यान दिएर सुन्नुहोला, स्वयं श्री कृष्णले यदु कुमारहरूलाई उपदेश दिँदै भन्नुहुन्छ, यदि कसैले ब्राह्मणको सम्पत्ति बिना अनुमति उपभोग गर्छ भने त्यो सम्पत्तिले उसको 3 कुल नष्ट गर्दछ। यदि उसले जबरजस्ती लियो वा सरकार वा अन्य एजेन्टहरूद्वारा जबरजस्ती ब्राह्मणको सम्पत्ति खोस्यो भनेदेखि उसको 10 पिँढी र 10 पूर्वज खरानी हुनेछन् भनेर यहाँ स्वयं श्री कृष्ण यदु कुमारहरूलाई भागवतको 10 स्कन्दमा उपदेश दिनुहुन्छ। हेर्नुहोस् है, ब्राह्मणको जुन सम्पत्ति अथवा ब्राह्मणको जुन वस्तु छ त्यो कहिले पनि हामीहरूले लिनुहुन्न। अब जस्तै उदाहरणको लागि, श्राद्धको लागि, सत्यनारायण पूजाको लागि, एकाको लागि, भागवतको लागि, रुद्रीका लागि, विविध कार्यको लागि हामीले ब्राह्मण देवलाई त घरमा बोलाउँछौँ नि, होइन? अनि उहाँहरूलाई हामीहरूले सिधा दिने गर्दछौँ, दक्षिणा दिने गर्दछौँ, यो दिने गर्दछौँ, त्यो दिने गर्दछौँ, ती कुराहरू फिर्ता लिने गर्नुहुन्न। जस्तै उहाँले आफ्नो कार्य गर्नुभयो, श्राद्ध गर्नुभयो, आफ्नो सबै गर्नुभयो, लिएर जान भुल्नुभयो भनेदेखि त्यो उहाँलाई नै लगेर दिनुपर्छ, त्यो आफूले राख्नुहुन्न। भगवान् अगाडि बताउनुहुन्छ, परिवार भएका र जसको सम्पत्ति लुटिएको उदार ब्राह्मणको आँसुले जतिवटा धुलोको कण छोएको छ त्यति वर्षसम्म सम्पत्ति हडप्ने अनैतिक राजाहरू आफ्नो राज परिवार सहित कुम्बी पाक नरकमा खस्नेछन्, पकाइनेछन् भनेर श्रीकृष्ण बताउनुहुन्छ। परिवार नभएका र जसको सम्पत्ति लुटिएको उदार ब्राह्मणको आँख आँसुले जतिवटा धुलोलाई छोएको हुन्छ त्यति वर्षसम्म सम्पत्ति हडप्ने अनैतिक राजाहरू वा व्यक्तिहरू आफ्नो परिवार सहित कुम्बी पाक नरकमा खस्नेछन्, पकाइनेछन् भनेर श्रीकृष्ण भगवान बताउनुहुन्छ। त्यस कारणले ब्राह्मणको अधिकारमा रहेको कुनै पनि चिज हामीहरूले लिनु, भले त्यो तिलको एउटा टुक्रो नै किन नहोस्, त्यो 1 रुपियाँको मोर नै किन नहोस्, हामीहरूले राख्नुहुन्न है, ब्राह्मणलाई नै दिनुपर्छ। यसमा सावधान रहनुपर्छ, हामीले ख्यालटटा गर्ने गर्दछौँ यो कुरामा, कदापि गर्नु नै स्वयं श्रीकृष्णले बताउनु भएको छ। फेरि अगाडि बताउनुहुन्छ, सोदत्ताम परदत्ताम वा ब्रह्मवृत्तिम हरेच्चये षष्ठी वर्ष सहस्राणी विष्टायम जायते कृमि। ब्राह्मणको सम्पत्ति हरण गर्ने व्यक्ति चाहे स्वयंले दान दिएको होस् वा अरूले दान दिएको किन नहोस्, ऊ 60,000 वर्षसम्म मलको कीरा भएर बस्दछ। स्वयं श्रीकृष्णले यदु कुमारहरूलाई बताउनु भएको छ, हेर्नुहोस् त, हामी मलको कीरा भनेको विष्ठाको कीरा, त्यो पनि 60,000 वर्षसम्म ब्राह्मणलाई दिएको अथवा ब्राह्मणको चिजबिज वस्तु कुनै पनि कुरा हामीहरूले लिनुहुन्न। ब्राह्मणको छाता, ब्राह्मणको चप्पल, ब्राह्मणको जुत्ता, ब्राह्मणको सिधा, ब्राह्मणको दक्षिणा, ब्राह्मणको कुनै पनि कुरा हामीहरूले लिनुहुन्न, ब्राह्मणलाई नै दिनुपर्छ सम्मानपूर्वक। त्यसै गरेर भगवान् अगाडि बताउनुहुन्छ, यस्तो दिव्य उपयोगी ज्ञान यहाँहरूले बिरलै प्राप्त गर्न सक्नुहुन्छ। मेरो उद्देश्य कुनै पनि जात भातको विभेद ल्याउने होइन, मेरो उद्देश्य यहाँहरूलाई ज्ञान दिने हो, शास्त्रमा जे लेखेको छ त्यही बताउने हो। फेरि अगाडि बताउनुहुन्छ, नमे ब्रह्मधनम भूयाद यद गृद्वाल पायुषो नर पराजिताश्च्युता राज्यद भवेन्त्युद्यो जिनो हय। अब भगवान् अगाडि बताउँदै चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, म ब्राह्मणहरूको धनको कामना
राख्दिन र जसले ब्राह्मणहरूको धनमाथि र्याल काट्दछ ती व्यक्तिहरू आफ्नो घरबार विहीन बन्नुपर्नेछ र अर्को जीवनमा उनीहरू सर्प भएर जन्मिनुपर्नेछ भनेर स्वयं श्री कृष्ण बताउनुहुन्छ। विप्रम कृतागसमपि नैव दुर्हात्मामकः ध्यन्तं बहु सपन्तं वा नमस्कुरुत नित्यशः। प्रिय अनुयायीहरू, कहिले पनि कुनै विद्वान ब्राह्मणका साथ कठोर व्यवहार नगर्नु। भले ही ती ब्राह्मणले पाप नै गर्नुभएको छ भने पनि ब्राह्मणलाई कहिले पनि अपमान नगर्नु। यदि ब्राह्मण देवले तिमीलाई शारीरिक रूपले आक्रमण गर्नुहुन्छ भने पनि ब्राह्मणलाई गाली नगर्नु। ब्राह्मणलाई सधैँभरि प्रणाम गर्नु भनेर स्वयं श्रीकृष्ण भगवान् बताउनुहुन्छ। त्यसै गरी श्रीमद् भागवतम 10.64.42 बताउनुहुन्छ, यथाहं प्रणामे विप्रानुकूलां समाहित तथा नमत युयम च यो अन्यथा मेष दण्ड भाग। जसरी म सधैँभरि ब्राह्मणलाई आदरपूर्वक प्रणाम गर्दछु त्यसै गरी तिमीहरूले पनि ब्राह्मणहरूलाई प्रणाम गर्नु। यदि यस्तो गरेन भने तिमीहरूलाई म दण्डित गर्दछु भनेर श्रीकृष्ण यदुकुमारहरूलाई बताउनुहुन्छ। श्रीकृष्ण भगवान् ब्राह्मण संस्कृतिका रक्षक हुनुहुन्छ। उहाँको एक प्रार्थना नै रहेको छ, नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नम नम। जहिले सधैँभरि ब्राह्मणको हित गर्नुहुन्छ, जगतको हित गर्नुहुन्छ, गाईको हित गर्नुहुन्छ, सबैको रक्षा गर्नुहुन्छ, उनी गोविन्द भगवान्को म वन्दना गर्दछु भनेर वेदमा बताइएको छ। त गोविन्द देव ब्राह्मण संस्कृतिका रक्षक हुनुहुन्छ र यदि कसैले ब्राह्मण संस्कृतिको अपमान गर्दछ, ब्राह्मणलाई दुःख दिन्छ, ब्राह्मणलाई रुवाउँदछ भनेदेखि हामीले अघि नै भन्यौँ, एक एक आँसुमा जतिवटा बालुवाका कण हुन्छन् त्यति नै वर्ष कुम्भीपाक नरकमा गएर भस्म हुनुपर्दछ, जल्नु पर्दछ भनेर चाहिँ शास्त्रमा बताइएको छ। यहाँ भगवान् बताउनुहुन्छ, यदि ब्राह्मणलाई प्रणाम गरेन भने म तिमीहरूलाई दण्डित गर्दछु भनेर स्वयं श्रीकृष्णले दण्डित गर्ने। हेर्नुहोस् त, भनिएको छ पापीहरूलाई दण्डित गर्न श्रीकृष्णले यमराजीलाई खटाउनु भएको छ। यमराजीले पापीहरूलाई दण्डित गर्नुहुन्छ, तर जसले ब्राह्मणमाथि अत्याचार गर्दछ त्यो महाअत्याचारी ब्राह्मणद्वही ब्राह्मण हत्यारा अथवा जोसुकै किन नहोस् त्यो व्यक्तिलाई स्वयं श्रीकृष्णले दण्ड दिनुहुन्छ। अब कस्तो भयानक दण्ड पाउला त्यो व्यक्तिले। त्यसकारणले ब्राह्मणलाई कहिले पनि अनादर गर्नुहुन्न। भलै ब्राह्मणदेव क्रुद्ध हुनुभए पनि, ब्राह्मणदेव रिसाउनु भए पनि ब्राह्मणदेवसँग हामी रिसाउनुहुन्न। यहाँ स्वयं श्रीकृष्ण भगवान् बताउनुहुन्छ, श्रीकृष्ण कति ब्राह्मण भक्त हुनुहुन्छ भन्ने कुरा त उहाँले अनेक लीलाहरूमा देखाइसक्नु भएको छ। जब गरिब सुदामा ब्राह्मण श्रीकृष्णको दर्शन गर्नको लागि भनेर द्वारका जानुभएको थियो, श्रीकृष्णले के गर्नुभयो, आफ्नो ब्राह्मण भक्तिको कसरी प्रदर्शन गर्नुभयो कि उहाँ ब्राह्मण भक्त सुदामालाई लिन भनेर दौडाउनु भयो र स्वागत गर्नुभयो, भव्य स्वागत गर्नुभयो। यति मात्र होइन, उहाँले के गर्नुभयो, आफ्नो सिंहासन छोडेर आफ्नो सिंहासनमा सुदामालाई राख्नुभयो, सुदामाको पाउ धुनुभयो र आफ्ना रानीहरूलाई पनि बोलाएर त्यो पाउ धोएको जल छर्किनुभयो र सुदामाको पूजा गर्नुभयो हात जोडेर, हे भगवान् हे प्रभु भनेर चाहिँ सुदामाजीको स्तुति गर्नुभयो, ब्राह्मण देवको स्तुति गर्नु। हेर्नुहोस्, भगवान् हुनुभयो र ब्राह्मणका जो आराध्य हुनुहुन्छ उहाँ श्रीकृष्ण, सारा जगतका आराध्य श्रीकृष्णले पनि ब्राह्मणको कति धेरै सम्मान गराउनु भएको छ। केवल यहाँ मात्र होइन, अर्को एक लीलामा जब भृगु नाम गरेका एक ऋषि ब्राह्मण, उहाँले के गर्नुभयो परीक्षण गर्नको लागि, को चाहिँ सबभन्दा ठुलो ब्रह्मा विष्णु महेशमध्ये को चाहिँ ठुलो भनेर परीक्षण गर्नको लागि भनेर उहाँले शिवजीलाई भेट्नुभयो, ब्रह्माजीलाई भेट्नुभयो अनि त्यसै गरी अन्तिममा गएर चाहिँ शेषशय्यामा शयन गरेर बस्नुभएका कमलाकान्त भगवान् लक्ष्मीजीले जसको पाउ मलिरहनु भएको थियो सिधा गएर केही नभएन छातीमा ड्याङ लाताले हान्नुभयो। तर श्रीकृष्णले के गर्नुभयो ध्यान दिएर सुन्नुहोला, उहाँ कति ब्राह्मण भक्त हुनुहुन्छ, उहाँले तुरन्त भृगु नाम गरेका ती ब्राह्मणदेव जसले उहाँको छातीमा हान्नुभयो उल्टो भगवान् तल ओर्लिएर उहाँलाई आफ्नो आसनमा बसालेर उहाँको पाउ मुसार्दै भन्नुभयो, ब्राह्मणदेव मेरो यो पत्थर जस्तो छातीमा हानेर हजुरको कोमल कोमल पाउलाई दुख्यो होला भनेर श्रीकृष्णले उहाँको पाउ दबाउन थाल्नुभयो, सेवा गर्न थाल्नुभयो। हेर्नुहोस् है, कति धेरै ब्राह्मण भक्त हुनुहुन्छ भगवान्। जबकि ब्राह्मण देवले गएर लाताले हान्नुभयो, लाताले पनि किन हान्नुभयो, किनकि उहाँको परीक्षण गर्नको लागि, को चाहिँ सबभन्दा ठुलो भगवान् हुनुहुन्छ भनेर भृगु पनि परीक्षण गर्नको लागि जानुभएको थियो। तर भगवान्ले के गर्नुभयो, यदि अरू कोही भइदिएको भए यहाँ कस्तो हुन्थ्यो होला, लीला कस्तो हुन्थ्यो होला, हामी कल्पना गर्न सक्दैनौँ। तर भगवान्ले ब्राह्मण देवले जसले लाताले हान्नुभयो उहाँलाई सुद्धा आफ्नो आसनमा बसालेर उहाँले के गर्नुभयो, ब्राह्मण देवको चरण सेवा गर्नुभयो, उहाँको पाउ सम्वाहन गर्दै भन्नुभयो, यस्तो कोमल यस्तो दयालु पाउमा मेरो यो पत्थर जस्तो छातीमा हान्नाले कति दुखी होला ब्राह्मण देव भनेर उल्टो ब्राह्मण देवको पाउ सम्वाहन गर्न थाल्नुभयो, ब्राह्मण देवको आँसु झर्यो। हेर्नुहोस् है, यो मात्र होइन, यस्ता धेरै घटनाहरू छन्। श्रीमद् भागवतमा एक घटना आउँदछ, हेर्नुहोस्, ब्राह्मणको धनमाथि आँखा लगाउनु नै हुन्न, ब्राह्मणसँग भएको चिजको ईर्ष्या गर्नु नै हुन्न, जस्तो आज हाम्रो समाजमा हुने गर्दछ। ब्राह्मणलाई ए काटे बाहुन भन्ने, ए ब्राह्मण काठे भन्ने, ए यो भन्ने टपरे भन्ने, यो अनेक वास्तवमा यो महाअपराध हो।
जसले पनि यो गरिरहेका छन् तिनीहरू असुर हुन्। आसुरिक सभ्यतामा मात्रै ब्राह्मण संस्कृतिको निन्दा हुन्छ, उपहास हुने गर्दछ। पहिले जो व्यक्तिहरू ब्राह्मण ऋषिमुनिहरूले चाहिँ यज्ञ गर्न लाग्दाखेरि माथिबाट चाहिँ हड्डी रगत मांस पिप खसालेर चाहिँ यज्ञ भङ्ग गर्न खोज्दथे, त्यस्ता दुष्ट दैत्यहरू आज कलियुगमा ब्राह्मण द्रोही भएर जन्मिएका छन्। र ब्राह्मणै पनि त्यो बेलाका राक्षसहरू भएर जन्मिएका हुन सक्दछन्। त्यसकारणले गर्दा सावधान रहनुपर्छ, यस्ता दुष्ट यस्ता दैत्य स्वभावका ब्राह्मण द्रोही व्यक्तिहरूबाट टाढा बस्नुपर्छ। आजकल सबैको मनमा राजनीति घुमिरहेको छ, राजनीति गर्ने व्यक्तिहरू ब्राह्मणको द्रोही गर्दछन्, ब्राह्मणको विरोध गर्दछन्। तर हामीले कदापि उनीहरूको कपी गर्नुहुन्न, किन भन्दा दुष्ट पापी व्यक्तिको कपी गर्नाले हामीमा पनि त्यो पाप आउँदछ र हामीहरूले पनि त्यही किसिमको पाप गर्दछौँ र हामी भगवान्द्वारा दण्डित हुनुपर्दछ। ब्राह्मण जो भगवान्द्वारा पनि पूजनीय हुनुहुन्छ भने हामीद्वारा पूजनीय हुनुहुन्न। हामीले ब्राह्मण वैष्णव साधु सन्तको कहिले पनि अनादर गर्नुहुन्न। हेर्नुहोस्, ब्राह्मणसँग भएको चिजको कहिले पनि ईर्ष्या गर्नुहुन्न। यदि कोही ब्राह्मण हामीलाई मन पर्दैन भनेदेखि बरु हामी उहाँसँग नबोलाउँ, उहाँलाई हामीहरूले हाम्रो घरमा नबोलाउन सक्छौँ, त्यसको लागि हामी अधिकार छ, त्यसको लागि हामी स्वतन्त्र छौँ। तर हामीले कुनै पनि ब्राह्मण देवलाई उपहास गर्नुहुन्न, हामीहरूले घृणा गर्नुहुन्न, हामीहरूले चाहिँ अपशब्द बोल्नुहुन्न, हामीहरूले कुटपिट गर्ने ब्रह्म हत्या जस्तो भीषण पापहरू केही पनि छैन। त यस्ता ब्रह्म हत्याराहरू हाम्रो समाजमा छन्, त यस्ता ब्रह्म हत्याराहरूको हामीले अनुहार पनि हेर्नुहुन्न भनेर शास्त्रमा बताइएको छ, नत्र श्रीकृष्णको दण्ड हामीहरूले भोग्नु पर्ने हुन्छ। अब हेर्नुहोस्, अर्को एक कथा सुनाउन चाहन्छु। श्रीमद् भागवतबाट नृग नाम गरेका एक प्रसिद्ध राजा हुनुहुन्थ्यो। यी नृग नाम गरेका राजा यति धेरै दानवीर थिए कि, यति महान दानवीर थिए कि, उनले स्वयं श्रीकृष्णलाई भनेका थिए, हे प्रभु, यावत्त सिकता भूमेर यावत्तो दिवी तारका यावत्तो वर्षाधारश्च तावती रदन स्मगाः। हे भगवान श्रीकृष्ण, मैले ब्राह्मणहरूको सेवा यति गरेँ कि धरतीमा जति माटोका कणहरू छन् त्यति गौदान गरे, जति आकाशमा तारा छन् त्यति गौदान गरे, जति वर्षाको धारामा पानीका थोपा हुन्छ त्यति गौदान गरे। तर मैले गरेको एक ब्राह्मण अपराधको कारणले गर्दाखेरि आज मलाई यस्तो दुर्दशा भयो, मेरो छेपारो योनिमा जन्म भयो, हे प्रभु मेरो उद्धार गरिबक्सियोस् भनेर नृग महाराजले श्रीकृष्णसँग प्रार्थना गर्नुभएको थियो। हेर्नुहोस्, नृग महाराजले के गर्नुभएको थियो, धरतीमा जति माटोको कण छ त्यति नै गौदान गर्नुभएको थियो। र गाई पनि कुनै साधारण गाई होइन, उहाँले जसको खुरमा सुन जोतिएको थियो, जसको सिङमा सुन थियो, जसले गलामा सुनको माला पहिरिएका थिए, यस्ता गाईहरू त्यो पनि 10,000 गाई दान गर्नुभएको थियो नृग महाराजले। प्रत्येक ब्राह्मणहरूलाई एकदमै दिल खोलेर दान गर्नुहुन्थ्यो, ब्राह्मण भक्त नै हुनुहुन्थ्यो। तर एकचोटि एक ब्राह्मण रुष्ट हुनुभएको कारणले गर्दाखेरि उहाँले छेपारोको योनि प्राप्त गर्नु पर्यो। श्रीमद् भागवतमा यो कथा आउँदछ, प्रसिद्ध कथा आउँछ, ब्राह्मण द्रोह गर्ने व्यक्तिको विनाश हुन्छ भले उसले यो सारा संसार नै दान दिएको किन नहोस्, महान महान पुण्य कर्म गरेको किन नहोस्, जति धेरै उसले तप गरेको किन नहोस्, जति ठुलो विद्वान किन नहोस्, ऊ नष्ट भएर जान्छ। त्यस कारणले गर्दा नृग महाराजको यो कथालाई हामीहरूले सधैँभरि सम्झौँ। के भएको थियो, नृग महाराजले दुई ब्राह्मणलाई 10,000 गाईदान गर्नुभएको थियो, अनि ती ब्राह्मण देवले 10,000 गाई लिएर जानुभएको थियो, आफ्नो गोठमा राख्नुभएको थियो। तर एउटा ब्राह्मण देवको गौमाता फुकेर गएर चाहिँ अर्को ब्राह्मण देवको गोठमा गएर बस्नुभयो। त्यसपछि ती ब्राह्मण देवले राजालाई आएर भन्नुभयो, हे महाराज, तपाईँले दिएको एउटा गाई ती अर्का ब्राह्मण देवको घरमा गएर बस्नुभयो, मलाई त्यो गाई फिर्ता चाहियो। त्यसपछि आएर ती अर्का ब्राह्मण देवले पनि भन्नुभयो, होइन होइन, यी मेरा गाई हुन्, मेरो गाई, मैले कसैको गाई चोरेको छैन। त्यसपछि राजाले भन्नुभयो, हे ब्राह्मण देव, हजुरहरू शान्त रहनुहोला, हजुरहरू दुवैजनालाई फेरि म अर्को 10,000 गाईदान गर्नेछु भनेर चाहिँ भन्दाखेरि पनि ब्राह्मण देवहरूले मान्नु भएन, उहाँहरू क्रुद्ध भएर उहाँहरू रुष्ट भएर जानुभयो। यति पापको कारणले गर्दा नृग महाराजले दुईजना ब्राह्मणलाई यति सानो कारणले रुष्ट गर्दाखेरि के भयो, नृग महाराज छेपारो भएर जन्मिनु पर्यो। र पछि श्रीकृष्ण दयालु प्रभुको स्पर्श पाएर उहाँले छेपारो योनिबाट मुक्ति प्राप्त गर्नुभयो, कृष्णको धाम प्राप्त गर्नुभयो। किनकि हेर्नुहोस्, ब्राह्मण रुष्ट हुनु भनेको राम्रो होइन। कहिले कहिले हामी ख्यालठट्टामा ब्राह्मणलाई रुष्ट गर्ने गर्दछौँ। म एक यथार्थ घटना यहाँहरूलाई सुनाउन चाहन्छु। एक व्यक्ति थिए, ती व्यक्तिले विवाह गर्नको लागि पण्डितजीलाई बोलाउनु भएको थियो, ब्राह्मणलाई बोलाउनु भएको थियो। अब जे गर्दाखेरि पनि ब्राह्मण चाहिन्छ। हेर्नुहोस्, ब्राह्मणको हामीलाई कति आवश्यक छ, हामी टोम टु ओम भन्छ नि, हामी गर्भदेखि लिएर हामी मृत्युपछि पनि हामीलाई ब्राह्मणको आवश्यकता पर्दछ। यदि ब्राह्मणले हामीहरूलाई कर्म नगरिदिने, हाम्रो श्राद्ध नगरिदिने हो भनेदेखि के हामीले पिण्ड पाउँछौँ, मृत्युपछि हामीले पानी पनि पाउँदैनौँ। त यस्ता दयालु ब्राह्मण, यस्ता समाजको भलाइ गर्नका लागि भनेर हिँड्नुभएको, जीवहरूको भलाइ गर्नको लागि हिँड्नुभएको ब्राह्मण देवको जसले चाहिँ अनादर गर्दछ, जसले ईर्ष्या गर्दछ, जसलाई दुःख दिन्छ भनेदेखि के यस्ता व्यक्तिलाई शान्ति हुन्छ? कदापि शान्ति हुँदैन। ब्राह्मण देवले 13 दिनको दिनमा
घरमा गएर प्रसादी नलिदिएसम्म त्यो पितृले मुक्ति पाउँदैन भनेर हाम्रो शास्त्रमा बताएको छ। यस्ता ब्राह्मण देवलाई काटे भनेर यस्ता ब्राह्मण देवलाई यस्तो यस्तो घृणित शब्दले गाली गर्नु भनेको एक हिसाबले अनुहार ब्राह्मण संस्कृतिको ध्वजा उडाएको अपमान गरेको यस्ता व्यक्तिहरूलाई श्रीकृष्णले दण्डित गर्नुहुन्छ। भोलि कानुनले दण्डित नगरोस्। आज कानुन के छ? आज कानुनले जसले ब्राह्मणको निन्दा गर्छ उसलाई केही पनि गर्दैन, तर अरूलाई निन्दा गर्यो भनेदेखि तुरुन्तै समातेर लिएर जान्छ। हेर्नुहोस् त कस्तो उल्टो छ। यो आसुरी सभ्यता हो, यो आसुरी प्रशासन हो, यो आसुरी प्रशासन सधैँभरि ब्राह्मण संस्कृतिको विरोधी हुन्छ। पहिले पहिले हिरण्यकशिपु रावणहरू ब्राह्मण संस्कृतिको विरोधी थिए। आज सारा विश्वभरि सारा राज्य कसले चलाएका छन्? असुरहरू नेता छन्, असुरहरू राजा छन्, असुरहरू प्रधानमन्त्री छन्। त्यस कारणले गर्दा उनीहरू ब्राह्मणको विरोध भइरहेको छ त्यो हेर्दैनन्। उनीहरूलाई अरू जातको विरोध भएको चाहिँ उनीहरूले एकदम नोटिस गर्छन्, तुरन्त जेल हाल्छन्, कानुन लाग्छ। वास्तवमा एउटा खतरनाक कुरो आसुरिक साम्राज्यको यो हो, प्रतीक हो। त प्रिय मानवभाव, म त्यतातिर जान चाहन्न। अब यहाँहरूलाई म बताउन चाहन्छु, ब्राह्मणसँग हामीले ख्याल ख्यालमा कति धेरै अपराध गरिरहेका हुन्छौँ। एकजना व्यक्ति थिए, ती व्यक्तिले ब्राह्मण देवलाई विवाहको लागि भनेर बोलाए। मैले यथार्थ घटना यहाँहरूलाई सुनाउन जाँदैछु। कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यति महत्त्वपूर्ण ज्ञान उपदेश अन्त कहीँ पनि पाइँदैन। सब्सक्राइब तुरन्त गर्नुहोला। यी व्यक्तिले के गरे ध्यान दिएर सुन्नुहोस् है, सतर्क हुनुपर्छ। यी व्यक्तिले ब्राह्मण देवलाई बोलाएर विवाह गराए, राम्रोसँग विवाह गराए। यी व्यक्ति धार्मिक पनि थिए, यी व्यक्ति ब्राह्मण संस्कृतिको सम्मान पनि गर्दथे, तर यिनका परिवारहरू एकदम कुटिल थिए, ब्राह्मणहरूलाई मनै पराउँदैन थिए। भइदियो के भन्दाखेरि, अब ब्राह्मण देवले पुरा दिनभरि मन्त्र जप्नु भयो, उनीहरूको विवाह गराइदिनु भयो, पसिना काडेर चाहिँ दुःख गरेर उनीहरूको विवाह गराइदिनु भयो वरवधुको। लास्टमा गएर त्यो व्यक्तिले के गर्यो भन्दाखेरि, एकदम घटिया भएर दाँतबाट रियाल काटेर 500 रुपियाँ दियो। हेर्नुहोस् है, 500 रुपियाँ दक्षिणा दियो। ब्राह्मण देवले केही पनि भन्नु भएन। ब्राह्मण देवले केही पनि भन्नु, ठिक छ भगवान्को इच्छा, अब भगवान्ले जति दिनुभयो त्यति नै म थाप्छु भनेर उहाँले थाप्नु भयो। तर मनमा भने पीर भएको थियो उहाँलाई, साँच्चै उहाँले एक थोपा आँसु झार्नु भएको थियो। पछि के भयो त्यो परिवारमा म तपाईँलाई बताउन जाँदैछु, पछि के भयो। अहिलेसम्मको कुरा त इन्ट्रेस्टिङ नहोला, तर अबको कुरो इन्ट्रेस्टिङ होला, ध्यान दिएर सुन्नुहोला। ब्राह्मण देवलाई रुवाएको कारण, ब्राह्मण देवलाई रुष्ट गराएको कारणले गर्दाखेरि पछि के भयो भने, त्यो विवाह भएको 8 दिनबाट घरमा कलह झगडा मारपिट हुन थाल्यो। 8 दिनबाट मारपिट हुन थाल्यो। त्यसपछि पति पत्नी बिच एकदम झैझगडा हुने हुन थाल्यो। जब केही समयपछि, अब ती व्यक्ति पुण्यवान थिए, उनले अनुभव गरे, महसुस गरे, मबाट के गल्ती भयो, मबाट के भूल भयो, जसको कारणले गर्दा आज भर्खरै मेरो विवाह भएको छ, मेरो परिवारमा यस्तो कलह मचिरहेको छ, परिवार टुट्ला जस्तो भइरहेको छ, के भयो, गल्ती के भयो, मबाट के अपराध भयो, हे प्रभु हे कृष्ण मबाट के अपराध भयो। पुण्यवान व्यक्ति थिए, उनले रियलाइज गरिहाल्यो कि मबाट ब्राह्मण देवको चरणमा अपराध भयो। मेरो बिहेमा जुन पण्डितजी, जुन पुरोहितलाई मैले बोलाएको थिएँ, उहाँलाई मैले दुःखी गराएछु। पुरा दिनभरि उहाँ भट्याउनु भयो, मेरो लागि यति दुःख गर्नुभयो, तर मैले 500 रुपियाँ मात्र दिएँ। अरे उहाँको घरमा बालबच्चा छन्, उहाँको घरमा चाहिँ जहान पत्नी छन्, उहाँले पनि केही खानुपर्छ, उहाँले दिनभरि दुःख। म चाहिँ भनेदेखि 1 घन्टा काम गरेको चाहिँ 5,000 खाने, ब्राह्मण देवलाई चाहिँ मैले पुरा दिनभरि काम गरेको 500 रुपियाँ दिने। यद्यपि ब्राह्मण देव लोभ गर्नु भएन, जति दियो त्यति थाप्नु भयो, तर पनि उहाँ दुःखी हुनुभयो। तुरन्त ती व्यक्ति गएर ब्राह्मण देवको चरणमा पर्नुभयो अनि भन्नुभयो, मलाई माफ गर्नुहोस् है ब्राह्मण देव, मलाई माफ गर्नुहोस्, मबाट भुल भयो, मबाट अपराध भयो, मैले हजुरको चरणमा अपराध गरेँ। म ब्राह्मण देवले के भन्नुभयो, होइन नि त्यस्तो के भयो, केही पनि छैन, केही पनि छैन। यद्यपि उहाँको मनमा केही चोट परेको थियो, तर पनि ब्राह्मण देवले होइन केही पनि छैन, केही पनि। तुरन्त ती व्यक्तिले ब्राह्मण देवलाई एकदम खुसी भएर उपहार दिनुभयो, दक्षिणाहरू प्रशस्त दिनुभयो, अनि ब्राह्मण देव एकदम खुसी हुनुभयो। त्यसपछि केही समयपछि, केही 1 हप्ताभित्र फेरि त्यो घरको झैझगडा, त्यो घरको पत्नी पत्नी पति पत्नी बिचको मनमुटाव अन्त भयो। मैले यथार्थ घटना यहाँहरूलाई बताउँदैछु, कुनै कपोलकल्पित होइन, यथार्थ घटना बताउँदैछु। म नाम उल्लेख गर्न चाहन्न, यो भएको घटना हो। त्यस कारणले गर्दा म सम्पूर्ण महानुभावलाई यो अनुरोध गर्न चाहन्छु कि ब्राह्मण देवको चरणमा कहिले पनि अपराध नगर्नुहोस्। ती जो वर थिए, ती वरका आफन्तहरू ब्राह्मण द्वै थिए, ब्राह्मणलाई मन पराउँदैन थिए। उनीहरूले भने, यी बाहुनलाई किन धेरै चाहियो, 500 रुपियाँ दिए भइहाल्यो नि भनेर एकैछिन तिनीहरूको सङ्गत गर्नाले परिवारको हावा छोइहाल्यो। परिवारको हावा छोएर चाहिँ ती व्यक्ति, यद्यपि पुण्यवान थिए, ब्राह्मणलाई श्रद्धा गर्दथे, तर पनि हो, हुन पनि हो, ब्राह्मणलाई किन, बाहुनलाई किन यत्रो चाहियो 500 रुपियाँ भनेर उनले दिए। अलिकति पनि उनको मनमा भएन कि मैले दिनुपर्छ, मैले खुसी राख्नुपर्छ ब्राह्मण, मेरो हेर्नुहोस् मेरो यस्तो विवाह गरिदिनु भयो म। त्यस कारणले गर्दा प्रिय महानुभाव, तपाईँ आफ्नो घरमा कसैलाई ध्यान नदिनुहोस्। जब तपाईँको घरमा कुनै पूजापाठ हुन्छ आदि इत्यादि हुन्छ, त्यो बेलामा आउने कसैलाई पनि बरु त्यति ध्यान दिनु पर्दैन, आफन्तहरूलाई ध्यान दिनुहोस् नदिनुहोस् भन्दिनँ। तर ब्राह्मण देव, साधु सन्त वैष्णव आउनुभएको छ भने विशेष सावधान, विशेष स्वागत, विशेष उहाँहरूको खुसी, उहाँहरूको चाहिँ खानपान, रहन सहन, रहन सहनको व्यवस्था गर्नुपर्छ, विशेष ध्यान दिनुपर्छ। उहाँहरू दुःखी हुनुहोला, उहाँहरूलाई भोजनको व्यवस्था नहोला, उहाँहरूलाई असुविधा होला भनेर एकदमै त्यसमा ख्याल पुर्याउनु पर्दछ। हामी
हामी के गर्दछौं आफन्तहरुमै भुलेर बस्दछौं, आफन्तहरुको ख्याल छोरा नाति चेला पनाती ज्वाई ससुरा उनीहरुको वास्ता पास्ता गरेर बस्दछौं। घरमा आउनुभएका ब्राह्मण देव, घरमा आउनुभएका साधु वैष्णवहरु चाहिँ हामी कहिले वास्ता गर्दैनौं। हो यसो गर्नाले हामीबाट ब्राह्मण देव वैष्णवको चरणमा अपराध हुन्छ। अपराध भएपछि के हुन्छ त्यसबाट अघि नै श्रीकृष्णले सबै कुरा बताइसक्नु भएको छ। हेर्नुहोस्, त्यस कारणले यो समाज, यो भ्रष्ट समाज, यो शास्त्र विरुद्ध आचरण गर्ने समाज एक दिन नष्ट भएर जान्छ, सब नरक जान्छन्, हामी नरक जानुहुन्न। श्रीकृष्णले जे भन्नुभएको छ त्यही पालन गर्नुपर्छ। ब्राह्मण देव भलै चिताग्नि समान किन नहुनुहोस्, भलै उहाँले पापै गर्नुभएको किन नहोस्, ब्राह्मणलाई सम्मान गर्नुपर्छ। हो तपाईँको घरमा पूजापाठ लगाउने नलगाउने त्यो तपाईँको इच्छा, यो ब्राह्मणबाट नलाएर त्यो ब्राह्मणबाट लगाउने त्यो तपाईँको अधिकार, तर कुनै पनि ब्राह्मणलाई फलानु यस्तो तिलानु यस्तो काठे फलानु चाहिँ काटे यताउता यस्तो भनेर हामीले कदापि यी दुष्ट व्यक्तिहरूको फलो गर्नुहुन्न। उनीहरूलाई त श्रीकृष्णले भयानक दण्ड दिनुहुन्छ, निश्चित रूपले हाँसुन् नाचुन् खाउन् तर मृत्युपछि उनीहरूले शान्ति पाउँदैनन्। ब्राह्मण संस्कृतिको रक्षा स्वयं श्रीकृष्ण गर्नुहुन्छ। श्रीकृष्णले भन्नुहुन्छ सबै प्राणीहरूको म रक्षा गर्दछु, सबै प्राणीहरूका उहाँ परम आश्रयदाता हुनुहुन्छ कि ब्राह्मण शूद्र क्षत्रिय वैश्य सबैलाई श्रीकृष्णले रक्षा गर्नुहुन्छ। तर उहाँले भन्नुभएको छ ब्राह्मणको विशेष संरक्षण हुनुपर्छ, किन भन्दा ब्राह्मण भनेको समाजको शिर हो। यदि समाजको शिर नै काटियो भनेदेखि अरू के बाँकी रहन्छ? केही पनि बाँकी रहँदैन। त्यस कारण हामी सबैले ब्राह्मण संस्कृतिको सम्मान गर्न जान्नुपर्छ। ब्राह्मण र वैष्णव यति सम्मानीय हुन्छन् हाम्रो लागि, विशेष वैष्णवको लागि। त्यही भएर रघुनाथ दास गोस्वामी हाम्रा गौडी आचार्यले भन्नुभएको छ ब्राह्मण देव गौमाता र तुलसी सधैँभरि वन्दनीय, सधैँभरि सम्मान गर्नुपर्छ हामीहरूले सधैँभरि। यसमा हामीहरू सावधान रहौँ। यदि यो च्यानललाई यहाँहरूले आजसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। म यहाँहरूलाई एकदम अनुरोध गर्न चाहन्छु, किनभने यो च्यानल सब्स्क्राइब गरेपछि यहाँहरूले अद्भुत ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र यो सनातन धर्म संस्कृति विज्ञानको प्रचार प्रसारमा पनि ठुलो सहायता पुग्नेछ। जय जय श्री राधे, धेताय गौर सीतानाथ प्रेमानन्दे।